हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु पिक्सल 7a को बारेमा। मलाई चाहिँ यो फोन एकदमै मन पर्यो। मैले 30 डेजको युजेसमा के पाएँ भनेर म फुल रिभ्यू गर्न गइरहेको छु आज। यो फोनको प्राइसको कुरा गर्नुपर्दा इन्डियामा चाहिँ अराउन्ड 44,000 पर्छ भने युएसको कुरा गर्नुपर्दा चाहिँ $500 पर्छ। यो चाहिँ एउटा एकदमै बेस्ट भ्यालुएबल फोन भन्न सकिन्छ। यसको प्राइस भने चाहिँ अप एन्ड डाउन भइरहेको छ 1-2 महिनामै। पहिलाको प्राइस लिस्ट हेर्ने भने पिक्सल 7 को चाहिँ 60,000 थियो सुरुमा, अहिलेको भने चाहिँ 50,000 मै पाउन सक्नुहुन्छ। यो फोन चलाउँदा चाहिँ मलाई एकदमै कम्फर्टेबल फिल भयो होल्ड गर्दाखेरि। यो फोनको ब्याक साइडको कुरा गर्नुपर्दा चाहिँ पिक्सल 7 प्रोको जस्तै नै पाउन सक्नुहुन्छ। क्यामेरामा चाहिँ अलिकति इम्प्रुभ गरिएको छ पहिलाको भन्दा। यो फोनमा IP67 डस्ट रेजिस्टेन्ट वाटरप्रुफ पाउन सक्नुहुन्छ, जसमा भनेको मेटालिक बटम पाउन सक्नुहुन्छ साइडमा र फिङ्गरप्रिन्ट पनि साइडमै पाउन सक्नुहुन्छ। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा FHD+ 90Hz रिफ्रेश रेट र OLED प्यानलको साथमा पाउन सक्नुहुन्छ। यो फोनको टच स्क्रिन पनि मलाई चाहिँ एकदमै मन पर्यो, तर अहिलेको मार्केट हेर्ने हो भने यो प्राइस सेगमेन्टमा अरू धेरै राम्रो फोनहरू डिस्प्ले भएको पाउन सक्नुहुन्छ। यो फोनको पर्फर्मेन्सको कुरा गर्नुपर्दा टेन्सर G2 को चिपसेट पाउन सक्नुहुन्छ। पहिलेको पिक्सल फोनहरूमा धेरै बक्सहरू थियो, तर अहिले चाहिँ धेरै नै फिक्स गरिसकेको छ गुगलले। मैले पर्सनली युज गर्दा हिटिङ इस्यु पनि त्यति धेरै देखिनँ यो फोनमा। पर्फर्मेन्स टेस्ट गर्दाखेरि मैले गेम पनि खेली हेरेँ PUBG मोबाइल। सुरुमा स्मुथ ग्राफिक्समा अराउन्ड 60 FPS मजाले चलिरहेको थियो। अर्को गेम भनेको गेन्सन इम्प्याक्ट खेले मिडियम ग्राफिक्समा 30 FPS मात्रै चलिरहेको थियो। यो चाहिँ गेमहरू खेल्दाखेरि चाहिँ अराउन्ड 30 मिनट पछि चाहिँ फोन हल्का हिट हुन थाल्छ। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा 50MP र 12MP को लेन्स पाउन सक्नुहुन्छ ब्याक साइडमा। यो फोनले चाहिँ एकदमै बवाल फोटोहरू खिच्छ। कलर ग्रेडिङहरू पनि एकदमै राम्रो देखेँ मैले चाहिँ डे होस् वा नाइटमा। भिडियो रेकर्ड गर्दा पनि एकदमै स्टेबलाइजेसन भिडियो रेकर्ड पाउन सक्नुहुन्छ, जसमा 4K भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। यो फोनको ब्याट्री लाइफको कुरा गर्नुपर्दा एभरेज ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। यसको चार्जिङ पनि एकदमै स्लो छ, 18 वाटको मात्र पाउन सक्नुहुन्छ। यो फोन फुल्ली चार्ज हुन चाहिँ 2 आवर्स लाग्छ। यो फोनको एक्सपेक्टेड प्राइसको कुरा गर्नुपर्दा अराउन्ड 85,000 पर्छ नेपालमा। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।